एस्पो मिडियाको प्रस्तुति है योगामा मोबाइल टिप्छ यो गाउँमा त मोबाइल जसले पनि टिप्छ ओ मोबिल चाहिँ गतिमलै हात पर्यो ल तर क्यामरा वाल पो हो कि होइन यो एउटा फोटो हान्न पाए हुन्थ्यो सोल्टे हजुर मेरो आइडिया कस्तो लाग्यो त तेरो आइडिया त यति राम्रो लाग्यो कि कुरै नगरौँ न भित्ति बुढेसकालमा गतिम्लो मोबाइल हात पार्दिस् धन्यवाद एक दिन छु अहिले अनि मोबाइल बेच्ने हो 50-50 बाँड्ने हो एउटा जाबु मोबाइल फोनमा त के लोभ गर्छस् भन्छ तँसँग त कति गतिम्ला मोबाइल फोनहरू छन् नि एउटा यो मोबाइल फोन मलाई चलाउन दिएन बुढेसकालमा म पनि क्यामरावाल फोन चलाउँछु नि होइन त उदार दिलको मान्छे होस् नि बिटी ल ल एउटा मोबाइलमा मर्ने मान्छे होइन जिग्री हामी जस्ता सर्वहारा वर्ग गरिब निमुखा जनताको लागि हाम्रो भित्ति जिन्दाबाद ओइ जत्ते खुब दादागिरी देखाउँदैछस् होइन त ल मैचेङले पनि क्या दिरा के मेरो के को दादागिरी तैँले मेरो भाइको मोबाइल किन खोस्या भन् त खुरुक्क न मेरो भाइलाई मोबाइल दिन्छस् कि तेरो ढाड सेकाउनु लगाऊ तिम्रो भाइको पो मोबाइल हो के गर्ने भित्ति अर्को फोन पनि हात पर्नेवाला छ कि के हो पहिला यो चाहिँ हात पारौँ न रक्षाको भाइको मोबाइल रहेछ रक्षाले त मलाई नमजाले थर्काइ नि सोल्टी पुरै ढाड भाँचिन्छु भनेको छु भनेपछि त्यो रक्षाले तँलाई थर्काइ थर्काइ अरे कम ल्याङ हुने गरी भनेको छु अहिले मलाई किन थर्का कि त्यसले कहाँ छ त्यसको भाइ एकदमै होइन हेर भित्ति तँ त त्यो रक्षाको अगाडि जिन्दगीभर अन्डरमै बस्ने हो सुन्छ त्यो रक्षाको खुट्टाको बुढी औँलो निरीको चोरी औँलो हुन्छ नि त्यो लामो छ कि छोटो छ गएर हेर्छ जा यदि त्यो चोरी औँलो लामो रहेछ भनेदेखि नि जिन्दगीभर तँ अन्डरमै बस्नुपर्छ त्यो चोरी औँलो लामै हुने महिलाले चाहिँ आफ्नो श्रीमानलाई जिन्दगीभर अन्डरमै राख्छ जा गएर चेक गर म मोबाइल पनि बुझाएर आउँछु चेक पनि गरेर आउँछु है त दिदी ल्याइदिन्छ अरे त मेरो फोन खोइ ल्याउँछु भन्थ्यो हेरौँ खुट्टामा धुलो लागेको रहेछ कि टकटकाइदिएको यति लामो हुनाले अन्डरमा सोल्टीको कुरा सही निस्क्यो सोल्टी तिमीले भने जस्तै नि रक्षाको चाहिँ त्यो खुट्टाको बुढी औँला साइडको चोर औँलो त नि यति लामो रहेछ यार मैले भने होइन अब तेरो जिन्दगी सकियो जिन्दगीभर जोइटिङले अन्डर राम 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 केही उपाय होला त कहाँबाट नहुनु उपाय छ के उपाय सोल्टे त्यो रक्षाको खुट्टाको चोरी औँलो काटिदिनु औँलो त नकाटौँ होला सोल्टी ल त्यो पारी ढुकुर पानीको गोकुले थिएन
हो त्यो गोकुलेको श्रीमतीले पनि जहिले किच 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 गरे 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 गर्ने रे उसको श्रीमतीको पनि खुट्टाको चोरी औलो लामो रहेछ उसले पनि मारी चोरी औलो काटिदियो त्यसपछि त ठ्याक्कै उल्टो गोकुले जे भनो श्रीमतीले त्यही मान्ने अहिले त गोकुलेको अन्डरमा पो श्रीमती छेत भन्यो ओके त्यसो भए अब रक्षाको चोर औलो काटिदिने हो जोसमा आएर त्यो रक्षा बनाउनेको खुट्टै काट्दै मलाई आनन्दै हुन्छ रिस्टा मध्यो नि मेरो काम बनो ल बधाई छ हामीलाई है त आउनु एक्चुअली मेरो चाहिँ गाउँमा नङ काट्ने अभियान छ कि तपाईँको पनि नङहरू दिउँसो लामो लामो देखिरहेको थिएँ त्यही भएर हान्दिउँ कि भनेर नङ काट्ने अभियान त बडो राम्रो हो तर राति राति किन दिउँसो आउनु सक्दैनस् एक्चुअली मेरो चाहिँ 24 आवर्स सर्भिस हो के नङ त अहिले मैले देख्नै हुँदैन ए ल ठिक छ तर त्यो कैचीले काट्छ नि त नङ औला काट्न आएको आज चाहिँ मैच्याङको खाटमा ढेँडो सुतेछ नि त बिस्तारी काटै बिस्तारी मासु भेट्ला अनि त्यो नङ जथाभावी फाल्नुहुन्न उत्यता कता कागज छ कागजमा पोको पार यसले मेरो नङ काटिरहेको देख्नु भयो काकु तपाईँलाई कति माया गर्छ जस्तो सधैँ गाली गरिराख्नुहुन्छ नि जिग्री काकुको नङ काटेपछि मेरो पनि नङ काटिदेऊ ल हेर न कत्रो लामो लामो भइरहेछ अन्डर जिन्दगीभर अन्डर पुरै कन्फर्मै भयो नि हस् मेरो सक्यो अब रक्षाको काट्ने छिटो काट न ल काकु रक्षाको पनि सकियो अब म लागौँ रक्षाको सकिएर कहाँ जान पाउँछस् एदुमेको पनि अलिकति लामा नङ देखेको थिए त्यसको पनि काट्नु पर्यो एदुमे एदुमे यो बुढी औलामा चाहिँ उचेरो निस्केको छ एकदमसँग अलि होस पुर्याएर काटौँ है काट्ने मान्छेले फेरि मासु काटियो कहाँ आएर फसियो भगवान् यस्तो हुन्छ भन्ने थाहा थियो भने त अन्डर नै बस्थे नि डुबायो सल्टीले कटाइ चाहिँ राम्रो छ है तपाईँ एकदमसँगले यसै गरी काट्दै जानुभयो भने भविष्य चाहिँ उज्जवल देख्छ काकु सकियो लु मेरो सकियो अरे अब सकिएको मान्छे यहाँ किन बस्नु त अब नानी हो नि हिँड्दै त पनि सुत्नु पर्थे काकु अब म पनि त गए हुन्छ होला नि त एकछिन चन्द्रमुखी अझै एक वर्षदेखि नै काटिया रहन्छ नि अनेक अनेकका फेला पर्छ ल काकु अब अरू पनि कोही आफन्त नाता गोता छन् भने फोन गरेर बोलाऊ
म तत्पर छु, एकदम तत्पर छु। यसरी राति राति आएर नकार्दै भन्ने कुरा कसैले नभन्नु नि फेरि। राम राम राम, औलो काट्न पठाएको नङ काटेर ल्याएछु होइन। हल्का तेल हालेर फ्राई गर्नु ल। डाकु भन्ने डाकुले डुबाए त के गर्नु मैले। हेलो, ए रतुवा, यहाँ सुन त, तँ हाम्रा घरमा पालेको बिरालाका पनि नङ लामा लामा थिए, त्यसका पनि नङ काटिदिनु पर्यो, तुरुन्त आइहाल त। आफैले बन्चरो ल्याउनु ल। भले एकचोटि छातीमा हात राख त। के गर्छ यो? मेरो छातीमा होइन के, तेरो छातीमा राख्न भनेको। पसल शपथ ग्रहण 2075। पहिलो नम्बर, म बलराम कटुवालले आजदेखि उधारो बेच्दिन। म बलराम कटुवालले आजदेखि उधारो बेच्दिन। दोस्रो, व्यापारमा साथीभाइ नातागोता केही पनि भन्दै भन्दिन। व्यापारमा साथीभाइ नातागोता केही पनि भन्ने छैन। तेस्रो, उधारो नियमावली र व्यापार आचार संहिता पूर्ण रूपले पालना गर्नेछु। उधारो नियमावली र व्यापार आचार संहिता पूर्ण रूपले पालना गर्नेछु। चौथो, उधारो मुक्त समाज निर्माणमा कटिबद्ध भएर लाग्नेछु। उधारो मुक्त समाज निर्माणमा कटिबद्ध भएर लागिपर्नेछु। सब्बास ल, यति भएपछि हाम्रो किराना पसल अब समृद्ध हुन्छ कि कसो भले। बाबुरोले शपथ त खुवाइहाले, अब नुनको सोझो त गर्नु परिहाल्यो नि कुरो। आपे कस्तो आज मुखै के खाउँ के खाउँ भयो क्या, सुक्खा भयो क्या, एउटा चुक्यौँ ल्याएर खाउँ। न उधारो, उधारो हुँदैन, पहिला नगद पाऊँ त्यसपछि चुइङ्गम खाऊँ। या तेरि के भन्छ यो, तेरो पैसा दिन्न त म खातामा लेख्न ले ले मुख सो यही जगल्टे। तैँले आजको दिनसम्म 1 रुपियाँ खर्च गरेर केही किनेर खाएको छस्? तँ जगल्टेले आजसम्म कि त झिगी बोरोको पैसामा कि त मेरो पैसामै हँसुरी रहेछस्। यता चुइगम्जीले नि मुख्छु क्या। ए बाबा, कतिचोटि भन्नु हे जगल्टे तँलाई, मेरो पसलमा उधारो चल्दैन, नो क्रेडिट ओन्ली डेबिट। हेर जगल्टे, बिजनेसमा आफ्नो बाउलाई त उधारो चल्दैन, त मुला को होस् एउटा चुइगम चाहिँ देन। ए जगल्टे, तँलाई यही प्यारले हानेर मार्छु। साउजी, एक प्याकेट पप दिनु न। पप चिया र पप त मिठो हुन्छ नि। साउजी, खातामा लेखिदिनु ल। ए उधारो भइहाल्छ नि। थ्याङ्क यू। मुख सुको क्या, एउटा चुइगम दे न। ए बाबा, कति यादरो मुन्छे हो के त, भ्याक उधारो चल्दैन, ए प्याजको डल्लाले टाउ फुटाइदिनु भ्याक। अँ भन लु भन, के भन्नाइस कुरा के पर्यो भनेदेखि नि, आज एउटा यसो भाले खोजेर खाने कि भनेर, के छ विचार? ए है ए है हन बाउ, त्यो भाले खानलाई पैसा चाहिँदैन। बाउ नलाई किन चाहियो पैसा, गाउँमा सबैले उधारो पताइहाल्छन्। ए है ए है हेर बाउ, यो खुबीका बाउले आजसम्म कसैको 2 रुपियाँ उधारो खाएको पनि छैन र खानु पनि नपरोस्। हुन त अब मेरो अनुहारै कसैले उधारो पत्याउने खालको छैन। त्यो ककेको चाहिँ अनुहारको हो कि ग्रह दशाले हो, त्यसलाई चाहिँ जसले पनि उधारो पत्याउँछ त्यसले चाहिँ खाएको होला बरु।
तिम्रो चाहिँ गाउँभरिका मान्छे जम्मा गरेर गल्पत्ती गरेरै जिन्दगी जाने भयो होइन? ए है ए है, अनि के चाहिँ गर्नु पर्यो त? अब यसो सानोतिनो इलाम गरे हुन्छ नि, पसलै गरे पनि हुन्छ, मैले जस्तो कि कसो लागिरहेछ पुछार। दिनभरि रोएर बसो, चरम उछ्याउने होइन, ऋण काडी काडी दुनियाँलाई उधारो खुवाउन किन खोल्नु पर्यो पसल? ए मलाई त मेरो यो जिन्दगी नै ठिक छ, त्यस्ता इलाम गरेर मलाई दो घाटे भन्नु छैन। अब इलाम गर्न त बुद्धि दिमाग पनि त चाहियो नि कुपिका भाउ, मैले त भर्खरै बलेलाई शपथ ग्रहण गराएर आइरहेछु, आजका दिनदेखि बलेले एक रुपियाँ पनि कसैलाई उधारो दिँदैन, अनि व्यवसाय फस्टाएन त कि कस हो? ए हो ठिकै छ। साउजी चाउचाउ दिन न। चमेली 250। बले पसल त पुरै खाली छ त, सामान पनि धेरै नै बेचिछस्, शपथ खाएपछि व्यापार राम्रै भयो कि कस हो? सही कुरो बाबु र सही कुरो, राम्रो, धेरै राम्रो, आजको व्यापारले त छलाङै मारो नि बाबुरु। नगद चाहिँ रु 5 भयो, अरू सबै खातामा उधारो, जसले बेच्यो उधारो उसले जीवन सुधारो। तपाईँले मलाई शपथ खुवाउँदा केटीहरूलाई उधारो नबेच भन्ने बुझै थिएन, यो सबै केटीहरूले उधारो लगेको हो बाबुरु, ढुक्कै हुनुहोस्। वानली क्रेडिट फर द लेडिज, थ्याङ्क यू। त्यति एउटा केटीलाई उधारो दिनु हुँदैन भन्ने बुँदा छुट्नाले घोरन्डोले पसल त टाटै पल्टाएछ नि, मरिगएछ नि उधारो दिएर। ए है ए है, हनासी देवा बललाई गजबले सफल खुवाएको रहेछौ नि, के त भन्दाखेरि आखिर हो नि त। अब यसले यसरी नै उधारो दिँदै गयो भने त यसको व्यापार दिन दुई गुणा रात चौ गुणा उँभो लागिहाल्यो नि। हेर त मरेको स्याल जस्तो बस्या, अनि सफल खुवाएको होइन, अब राजीनामा दिन लायो भइगयो नि। हिँडै पाउन् चिउरेको देख्यौ, खिसी गर्दै गएका यस्तै हुन्छ भन्ने कुरा मलाई पहिल्यै थाहा थियो, त्यही भएर शपथको बुदा टिप्दाखेरिमा एकदम ध्यान दिएर टिप्नु भनेको थिएँ नि, झाबो एउटा बुदा छुट्नाले आज पसल जित्थेन। तिम्रो त बुद्धि नै छैन के? ए हो अझ मेरो नै पो बुद्धि छैन? छैन, ठिकै छ नि त, तेरो रहेछ नि त बुद्धि, तेरो बुद्धिले त 6 महिनामा काठमाडौँमा घरै ठडिएला जस्तो छ, बरु यसो घडेरी पो बुझ्दै गर्ने हो कि? मुख्यमन्त्रीज्यू नमस्ते। नमस्ते, टाढै हो कि कस हो? टाढै भन्दा पनि सितेबा हाम्रो त्यो कार्यकर्ता छन् नि, उनले गाउँमै केही उद्यम गर्नु पर्यो भनेर पसल खोलेका छन् रे, उनको त्यही पसल उद्घाटन गरिदिन्छन्ला। ओ मुख्यमन्त्रीज्यू, त्यहाँ बसेर के गल्फत्ती गरेर जस्लो मोसनमा छिटो आउनु न, यहाँ पसलको उद्घाटन गर्न ढिला भयो। ए त्यही पो हो, ए ल ल ल म आइहालेँ। उधारो चाहिँ एकदम कन्ट्रोल गर्नुपर्छ है, उधारो चाहिँ चुइक्क कसैलाई पनि दिने होइन है।
मुख्यमन्त्रीजी नमस्कार. नमस्ते नमस्ते नमस्ते. ढिला भयो नि त, अब काटिहाल्नु पऱ्यो नि त हजुर. हत्तेरिका, चुनावको बेला भोट माग्दाखेरि हुने नहुने आश्वासन दियो कार्यकर्ताहरूलाई, अहिले पुरा गर्नलाई हम्मे हम्मे परिरहेछ. अब हुँदाहुँदा यस्तो नाङ्लो पसल पनि उद्घाटन गर्नुपर्ने, के दिन देख्नु पऱ्यो अरे. मन्त्रीजी के सोचिराख्नु भए, लौ न यहाँ उद्घाटन गरिहाल्नु पऱ्यो. ल ल ल. ए बहिनी, अहिलेलाई यो चाहिँ बन्द गरौँ है, यो क्यामेराले खिच्ने काम चाहिँ नगरिदियो प्लिज. ल भाइलाई बधाई छ. हस् धन्यवाद धन्यवाद. बले, मलाई एउटा चुइगम नदिनाले पसल टाट पल्टियो नि होइन. अनि सुन त, एउटा चुइगम बच्चा छ भने यसो फाल्दैन यहाँ, मुख सुकिरहेको छ क्या, म खानु पर्यो. दुश्मन हाम्रो इलाकामा प्रवेश गर्यो, दुश्मनले कब्जा गर्न खोज्दैछ. हतियार सहित आए दुश्मनहरू, यिनीहरूलाई आज छोड्नुहुन्न, बाँकी राख्नुहुन्न, बुझिस्? ए दुश्मन, ओह्रालो लाग, ओह्रालो. ए फायर, फुल फायर, फायरिङ. जय नेपाल साहब. के गरिरहेको? यो मोबाइलमा पब्जी भन्ने खेल आएको रहेछ, त्यही भएर हामी काका भतिजा मारी पब्जी खेल पो खेलिराख्या त किन कुट्या. ए पब्जी पो खेलेको? मोबाइलमा पब्जी भन्ने गेम खेल्दा रहेछ सर. के रे, ए हतियार सहित पो मेरो कटिज घेरे. त्यो सुरक्षा व्यवस्था त कडै गरे रहेछ त, होइन इन्सपेक्टर? चुप. इन्सपेक्टर चुप. इन्सपेक्टर चुप. माथि रबिन भट्टेको घरमा दुश्मनले घेरा हाले, फायरिङ खोल फायरिङ खोल भनेको भनै छ. मलाई त लाग्छ केही गडबड छ, तपाईँ गएर घेरा हालिहाल्नुहोस् त. यो पब्जीले त गाउँ सखा पारेछ नि. ए है ए है, अरे काकु गजबै गरेछौ नि. के गजब गरे, प्रष्टसँग भन. ल के त भन्दाखेरि आखिरमा हो नि त, अब घरमा वाइफाई जोडेछौ नि त, अनि कच्चो भएन. यो गाउँको काकु म, मैले वाइफाई नजोडेर के जोडिदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई? त्यही त, अब अरूको त वाइफाई जोड्न हैसियत हुनु परेन कि कसो काकु? काकु पासवर्ड चाहिँ के हो अरे? तेरो बाउ. ए है ए है, अनि वाइफाई जोडेँ भनेर मसँग फुर्ती लाग, मसँग चोरी खोल्ने. किन खोजिया, मेरा
मलाई किन सनत चढ्याए जामादूत? अनि एउटा वाइफाईको पासवर्ड मार्दा मेरो मरेर गएका बालाई किन गाली गरिस् त? दिन नभनेको भए भइहाल्थ्यो नि। वाइफाईको पासवर्ड नै तेरो बाउ TERROBAU हो, एदुमेले राखेको। त्यसो भयो तेरो बाउ। म पनि घरमा वाइफाई राखेँ भने तेरो बाउको टाउको राख्नु पर्ला। के पासवर्ड? अब आफू त पब्जी खेलिन्छ के रे सब्जी। सिधैमा वाइफाई पाएपछि रातभरि सुत्न पो नदिने भाइ यिनीहरूले त। के चाहिँ पो गर्ने होला? खतम भइगयो नि ल, के बसिरहनु लाग्यो? हुँदा हुँदा घरमा गएर मोबाइलको डाटा अन गरेर पनि पो त्यो पब्जी कि के भन्ने खेल्न थालेछ है। यो खुपीको बाउ पनि बुढेसकालमा के साह्रो लत लागेको है। कति कराए कोही गाउँले उठेर आएनन्। ज्या है भन्थ्यो उसकै ज्या है भएछ। ल हिजो बेलुका त्यो चोर चोर भनेर कराउने त पो हो। घरमा गएर मोबाइलको डाटा अन गरेर पनि पो त्यो पब्जी कि के भन्ने खेल्न थालेछ है। यो खुपीको बाउ पनि बुढेसकालमा के साह्रो लत लागेको है। खुपीको बाउले पब्जी खेल्न सुरु गरिसकेछ। खुपीका बाउले सुरु नै पो गरिसकेको, ठिकै छ नि त, मैले पनि सुरु गर्नु पनि गरेँ। यो पब्जीले गर्दा यो बुढेसकालमा सब्जी खाने सुत्त पैसा नहुने हो, टाक झारै पार्यो नि चोरले। कुरो सही हो। अब कुरो के हो भने यो प्रविधिको विकाससँगै त्यो प्रविधिलाई सही तरिकाले सदुपयोग गर्न जानेन भने विनाश निम्त्याउँछ भनेको यही हो। जल्ले जे भन्नुहोस्, त्यो पब्जी भन्ने खेल खेल्न चाहिँ गजबको मजा आउँछ है। के को तेरो इनिमी? पब्जी